सबैलाई नमस्ते, म श्रीकृष्ण पोखरेल, रूपन्देह व्यापार संघको पूर्व अध्यक्ष, मेरो बुटोल बसाई हो। अहिले यो मेलाको निम्ति विशेष गरेर उत्कृष्ट मेला हाम्रो लुम्बिनी एक्सपो जहिले पनि उत्कृष्ट बनाउने बारेमा को कसको कस्तो भूमिका रहन्छ र संस्थागत रूपमा कति काम गर्न सकिन्छ भन्ने कुराको विशेष महत्त्व राख्ने हुन्छ र हामी निरन्तर पूर्व अध्यक्ष भए पनि वर्तमानै पदाधिकारीको ठाउँमा रहे जस्तो गरेर हामी यो मेलालाई पूर्ण रूपले सफल बनाउनको निम्ति, उत्कृष्ट बनाउनको निम्ति धेरै कुराहरूमा शुभारम्भदेखि नै हामी निरन्तर लागिराखेका छौँ। यहाँहरूले अवश्य पनि यी कुराहरू यो हाम्रो मेलाबाट देख्नुहुनेछ र यसको मूल्याङ्कन पनि गर्नुहुनेछ। यो पर्यटन पार्क अहिलेको विषयमा हामी हुन त हामीले लुम्बिनी एक्सपो गर्दाखेरि जहिले पनि हामी एउटा नयाँ चेतनामूलक किसिमको कार्यक्रम गर्ने गर्छौँ। हाम्रो भूकम्प आयो 72 र नेपालको धरहरा ढल्यो र त्यो धरहरालाई हामीले पुनः जीवित गराउने गरी हामीले चाहिँ नि धरहराको यहाँ लुम्बिनी एक्सपोमा धरहरालाई निर्माण गऱ्यौँ र सबैले अवलोकन गर्नुभयो र उत्साहित हुनुभयो। धरहरा ढलेको रहन्छ भन्ने अनुभूति भयो सबैलाई। धेरैले आफ्नो सेल्फी फोटो खिच्नुभयो, फोटै खिचेर पनि राख्नुभयो। धेरै त्यस्तो किसिमको उत्साहित बन्नुभयो। त्यसपछि हामीले अर्को पटक जितगढी किल्ला जहाँ अङ्ग्रेजहरूको हस्तक्षेप भएको थियो र नेपाललाई पराजित गर्नको निम्ति अङ्ग्रेजहरूले धेरै आक्रमण गर्दै बुटोलसम्म आइपुग्दाखेरि नेपाली फौजहरूले अङ्ग्रेजहरूलाई बुटोलमा अहिलेको पारीको बुटोल भनिन्छ हामीले जितगढी किल्लामा त्यहाँ चाहिँ नेपाली फौजले अङ्ग्रेजहरूलाई पराजित गरेका थिए र त्यसको इतिहास किंवदन्ती बहुत महत्त्वपूर्ण नेपालकै इतिहास बलियो इतिहास र पाल्पाको राजाको बहादुरी उजिर सिंहको बहादुरी भनेर चिनिने त्यो एउटा मौलिक कुरा थियो र त्यो ओझेलमा थियो। हामीले त्यसको 75 मेलामा हामीले त्यसलाई उजागर गऱ्यौँ र जितगढी किल्ला बनायौँ, जो यहाँहरूले देख्नु भएको पनि थियो र अहिले पनि ऐतिहासिक नै चित्रण छ सबैको मानसपटलमा। र अहिले फेरि हामी यो देशको परिस्थिति, हामी हिमाल पहाड र तराई को बेस बनेको यो देशमा यहाँका विभिन्न जात जातिहरू र सबैको सहकार्य, सबैको सकारात्मक भावना र सबैको संयुक्त कार्यशैली भावनात्मक रूपमा दर्शिरहेको अवस्थामा केही कुराहरूमा अलिअलि जातीयताका कुराहरूले केही छोएको जस्तो हामीलाई महसुस भएको थियो र त्यसले गर्दा अहिले हामी पर्यटन पार्कमा हाम्रो हिमालदेखि तराईसम्मका गतिविधिहरू र सबै एक नेपाली र हामी एक हौँ र एउटै विचारबाट प्रेरित छौँ भन्ने दर्शनी किसिमको अभिलाषासहित हामीले पर्यटन पार्क अहिले नयाँ बनाएका छौँ र त्यसमा हजुरहरूले मसिनेरी हेर्दै जानुभयो भने व्याख्या गरेर भन्दा पनि त्यहाँ हुने दृश्यहरू हामीले त्यसलाई एउटा एकाङ्कीको रूपमा एउटा डाटा तयार गऱ्यौँ र त्यस अनुसार हामीले त्यहाँ बनाएका छौँ र भोलिको दिनमा यहाँहरू यहाँ उपस्थित हुनुहुनेछ र त्यो देख्नुहुनेछ र त्यसको आफैले अर्थ लगाउनेछ त्यहाँ के बनेको रहेछ भनेर। जति दिन बित्दै गयो त्यति त्यसको महत्त्व बुझ्नुहुनेछ अहिलेको पर्यटन पार्कबाट। यस्तै गरी हामीले नयाँ नयाँ अवधारणा एउटा एउटा लिएर आएका हुन्छौँ लुम्बिनी एक्सपोमा।